नमस्कार यहाँहरुलाई यस भिडियोमा स्वागत छ आज चाहिँ यस भिडियोमा चाहिँ म बैंक त्यसमा पनि कमर्शियल बैंक त्यसमा पनि कमर्शियल बैंकमा पनि साना भनिने कमर्शियल बैंकहरु जुन जुन छ नि तिनीहरुको बारेमा कुरा गर्न गइरहेको छु ती साना भन्ने कमर्शियल बैंकमा पनि जुन जुनको चाहिँ पीई रेशियो 15 को क्लोजमा छ नि जसको चाहिँ पीई रेशियो 15 को क्लोजमा छ तिनीहरुको बारेमा कुरा गर्न गइरहेको छु त्यसमा पनि जुन जुनले चाहिँ एकदमै राम्रो अप ट्रेन्डको सम्भावना बोकेको छन् नि तिनीहरुको बारेमा कुरा गर्न गइरहेको छु ल अब फर्स्टमा कुमारी बैंकबाट मैले स्टार्ट गरे कुमारी बैंकमा चाहिँ हामीले देख्न सक्छौ एउटा राम्रो अप ट्रेन्ड लिएर आफ्नो केरे ब्रेकआउट पनि रेसिस्टेन्सलाई ब्रेक गरेर माथि गइसकेको थियो अनि बी बार चाहिँ त्यसलाई फेरि रिटेस्ट गर्न तल एकचोटी आएको थियो तर आज सन्डे 14 फेब्रुअरीमा चाहिँ राम्रो अप ट्रेन्ड लिन्छ होला भन्ने सम्भावना सबैले देखेको थियौँ होइन हामीले सोचेको थियौँ तर यसले चाहिँ के गर्यो भनेदेखि सप्लाई देखियो क्या यसमा कुमारी बैंकमा अब हुन त अब ब्रेकआउट पछि रिटेस्ट आउनु त्यतिसम्म हामीले अब स्वाभाविक मान्छौँ त्यसलाई तर भोलिपल्टदेखि चाहिँ अप्रेन्ट जान्छ होला भन्ने सोचेको हुन्छ नि त्यो नभएर यो तल चाहिँ आयो तर हुन त अब यो ब्रेकआउट जहाँ गरेको थियो त्यो त्यसलाई चाहिँ एकदमै तल चाहिँ एकदमै रिजेक्सन पाएको छ होइन विक बनाएको छ अब यसलाई नै अब साइडवेज बनाएर कि माथि जान्छ कि त अब भोलिदेखि नै अप्रेन्ट लिएर माथि जान्छ किनभनेदेखि यो आजको सेलिङ जुन थियो त्यो चाहिँ प्यानिक सेलिङ थियो एक किसिमले प्रफिट बुकिङ थियो होइन अब नेप्से डाउन पो जाने हो कि भनेर सेलिङ थियो नत्र यो आवश्यक त थिएन नि त अनि एक दिन अगाडि रेड क्यान्डल भएकोले गर्दाखेरि पनि कतिजना अलिकति प्यानिक सेल गरेर निस्किनु भएको हुनसक्छ तर यो रेड क्यान्डल भए पनि तल प्राइस रिजेक्सन थियो क्या यसको तलको प्राइस रिजेक्सन थियो अनि प्लस प्राइस त केही त केही न केही त बढेकै थियो नि त अस्तिको हेरिकन प्राइस त केही न केही बढेको थियो यो बिहिबारको दिन पनि हो त्यसरी यसले एउटा सम्भावना बोकेको छ यसको पी रेसियो रहेछ 17.86 होइन यो चाहिँ फेब्रुअरी 14 हो यसको पी रेसियो भनेको चाहिँ प्राइस अनुसार चेन्ज भइरहेको छ अनि यो सधैँ पी रेसियो अब तपाईँले भिडियो पछि फेब्रुअरीमा बनाएको भिडियो यो फेब्रुअरी 14 तपाईँले यदि अरू कुनै समयमा हेर्दाखेरि प्राइस चेन्ज भएको हुनसक्छ अनि त्यतिखेर पी रेसियो चेन्ज भएको हुनसक्छ तर पी रेसियो कति छ भनेर थाहा पाउनको लागि इपिएस चाहिँ तपाईँले हेरेको समयमा यति नै हुन पनि सक्छ यो किनभने यो क्वार्टरली चेन्ज हुने कुरा हो होइन अनि अब पी रेसियो चाहिँ कति हुन्छ भने इपिएस जति छ नि इपिएस र प्राइसको भाका हो क्या यो चाहिँ प्राइस अब 313 छ भनेदेखि 17.53 डिभाइड गर्नुभयो भनेदेखि पी रेसियो 17.86 आउँछ केबिएलको त्यस्तो छ अनि अर्को मैले हेर्न गइरहेको छु सिटिजन ब्याङ्क हेरौँ न त है सिटिजन ब्याङ्कको पनि त्यस्तै सिचुएसन आएको छ सिटिजन ब्याङ्कको पनि पी रेसियो 16.99 रहेछ अनि सिचुएसन पनि अलमोस्ट अब त्यस्तै अब बिस्तारी त्यस्तै दिन आउन लागेको छ यसले पनि अब यहाँबाट बिस्तारी अप ट्रेन्ड जान खोजिरहेछ एउटा आफ्नो माथिको रेजिस्टेन्स जुन छ त्यसलाई ब्रेक गर्न खोजिरहेको छ अब यहाँबाट यसरी रेजिस्टेन्स ब्रेक गर्यो भनेदेखि त्यही सेम कुमारी ब्याङ्कको जस्तै हुनसक्छ अनि रेजिस्टेन्स ब्रेक गरेपछि यसले राम्रो अप ट्रेन्ड लिन पनि सक्छ कुमारी ब्याङ्कले पनि समात्नुपर्ने हो त्यो आज दिन नराम्रो पर्थ्यो क्या आज सन्डे यो 14 फेब्रुअरीमा चाहिँ अलिकति सप्लाई बढी देखिएको थियो अलिकति प्यानिक भएर त्यो सेल आयो नत्र राम्रो ब्रेकआउट भएपछि राम्रो अप्रेन्ट जानुपर्ने थियो होइन अब यो हल्का तल आयो भनेदेखि चाहिँ यसको सपोर्ट 300 अनि 295 अनि 290 छ है सिटिजन ब्याङ्कको सपोर्ट चाहिँ अब पिई रेसियो र इपिएस एक्चुली यहाँहरूले हेर्न सक्नुहुन्छ अब अर्को कमर्सियल ब्याङ्क हेर्छौँ हामी मेगा ब्याङ्क अब यो मेगा ब्याङ्कमा चाहिँ कस्तो देखेको छ भने एउटै ट्रेन्ड अब यो ट्रेन लाइनबाट माथि जाने अनि फेरि यो ट्रेन लाइनमा ठोकिन आउने अनि फेरि ट्रेन लाइनबाट माथि जाने अनि फेरि ट्रेन लाइनमा ठोकिन आउने माथि जाने ठोकिन आउने माथि जाने
अब यसरी नै गरेर यो ब्रेकआउट हुन सक्ने सम्भावना छ यसमा हैन अब यसमा चाहिँ हामी दुई तरिकाले यसमा यसमा पोजिसन लिनको लागि दुईटा तरिका छ एउटा यसरी हामी ठिक्क ट्रेनमा आएको बेलामा रिस्क लिएर बाइ गर्न पनि सक्छौँ हैन त्यो रिस्की हुन्छ तर त्यहाँबाट यसरी माथि गयो भने देखि चाहिँ यसरी माथि गयो भने देखि त माथि प्राइस पुगिराछ नि त हैन यहाँबाट अनि यो ट्रेन लाइन भन्दा मुनि पनि आएको छैन यो ट्रेन लाइनलाई एकदम रेस्पेक्ट पनि गरेको छ अब यही ट्रेन लाइनमा यसरी ठोकिन आएर यहाँबाट यसरी प्राइस माथि जाने सम्भावना धेरै छ तर अब के हुन्छ भनेर आउने दिनमै थाहा हुन्छ यसको चाहिँ सपोर्ट छ 287 मा यसको सपोर्ट हैन 287 मा यसको सपोर्ट छ अनि यो ट्रेन लाइनमा आयो भने देखि त्यो त्यो पनि एउटा सपोर्टै भइहाल्यो त्यो ट्रेन लाइन पनि एउटा एक किसिमको सपोर्ट नै हो यो ट्रेन लाइन यो कालो हैन यो पनि एक किसिमको ट्रेन लाइन भयो अनि यसको रेजिस्टेन्स माथि यो रातो लाइन जुन कोरिएको छ यसको रेजिस्टेन्स हो हैन यहाँनिर रेजिस्टेन्स छ यसलाई ब्रेक गरेर माथि जानु पर्यो अनि त्यतिखेर राम्रो अपट्रेन लिन सक्छ यसरी नै यति ढिलो गर्नै पर्छ भन्ने छैन यसले नि यसले यसरी यहीँबाट यही दिन पनि जानसक्छ यतिखेर पनि जानसक्छ जुन दिन पनि जानसक्छ तर यो ट्रेन लाइनमा ठोकिएर बिस्तारै बिस्तारै चाहिँ जानै पर्ने हो यदि गएन भनेदेखि यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्न छोड्छ र यो तल डाउनफल हुन्छ यसको प्राइस त्यतिखेर सेल पनि गर्नुपर्ने हुनसक्छ र अब अर्को ब्याङ्कमा जाम यसको पिई रेसियो पनि हेर्नुहोस् मेगा ब्याङ्कको 16.63 अब हामी माछा पुछ्रे ब्याङ्क लिमिटेडमा जान्छौँ है अनि माछा पुछ्रे ब्याङ्क लिमिटेडको पनि फेरि हेर्नुहोस् सेम मेगा ब्याङ्क जस्तै खाले सिचुएसन छ यसमा पनि त्यही कुरा फलो गर्ने यसको सपोर्टहरू यहाँहरूले हेर्न सक्नुहुन्छ यसको सपोर्ट 288 296 लेभलसम्ममा सानसानो सानसानो माइनर माइनर सपोर्टहरू मैले राखिदिएको छु 288 छ 292 छ 296 छ अब यस्तो यो ठाउँमा चाहिँ यसले अलिकति सपोर्ट बनाएको छ होइन अनि यसको मेजर सपोर्ट 280 छ यो 280 नहोला भन्ने हामी एक्सपेक्ट गर्छौँ यही माइनर सपोर्टहरूमध्ये कुनै एउटा सपोर्टलाई यसले यो गर्दै अघि भने जस्तै फेरि माथि ट्रेन माथिल्लो अपट्रेन जानसक्छ होइन अब यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्यो भनेदेखि अब यो ट्रेन लाइनलाई रेस्पेक्ट नगरेर तल आयो भनेदेखि चाहिँ फेरि यसको यो ट्रेन लाइनसँगको नाता टुट्न सक्छ तर त्यस्तो अहिलेसम्म गरेको छैन हेर्नुहोस् यो टाइमदेखि यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेको छ सायद यतिखेर पनि यहाँ गर्ला अनि बिस्तारै माथि जाला अनि यो भयो माछा पुछ्रे ब्याङ्क होइन अब जाम हामी नेपाल बङ्गलादेश ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्कको एकदम इन्ट्रेस्टिङ छ नेपाल बङ्गलादेश ब्याङ्कको किन इन्ट्रेस्टिङ छ भनेदेखि यसको यसले नतिजा दिने दिन आइसक्यो अब यहाँ कतिवटा क्यान्डल चाहिँ फर्म गर्छ होला र एउटा दुईवटा तिनवटा चारवटा ल म्याक्सिमम् पाँचवटा भनिदिउँ है चारवटा क्यान्डल भनौँ न चार दिन यो हप्ताभित्रमा यसले नतिजा दिनुपर्नेछ कि त यो यहाँबाट माथि जानु पऱ्यो कि त यहाँबाट तल जानु पऱ्यो अब के गर्ला भन्ने त अब हामी भन्न सक्दैनौँ अहिले नै तर म्याक्सिमम् चान्स अब माथि नै जाला होइन भोलि मार्केटमा अब नेप्सेले धोका दियो नेप्से नै तल गयो करेक्सनमा आयो भनेदेखि फेरि यसमा करेक्सन आउन सक्ने सम्भावना छ तर यसमा के होला भन्ने चाहिँ बिग क्वेसन छ एकदमै बिग क्वेसन छ अनि यो चाहिँ हामी नेपाल बङ्गलादेश ब्याङ्कलाई चाहिँ भोलि वाच लिस्टमा पनि राखौँ है भोलि नै यसमा राम्रो अपट्रेन पनि हुनसक्छ तर अघिहरूको ब्याङ्कहरू पनि छ नि तिनीहरूले पनि यसरी वेट गर्नै पर्छ भन्ने छैन यदि ब्याङ्किङमा एउटा राम्रो अपट्रेन देख्यो भनेदेखि अघि भनेको सबै यो मेगा ब्याङ्क अनि अघि हामीले कुरा गरेको कुमारी ब्याङ्क अनि माछा पुछ्रे ब्याङ्क होइन सबैमा अब राम्रो अपट्रेन आउनसक्छ कि अब यसमा चाहिँ रिजल्ट आउने बेला भइ नै सक्यो अनि यसको पिई रेसियो हेर्नुहोस् त यसको पिई रेसियो पनि एकदमै 14.55 छ है कमर्सियल ब्याङ्कमा मैले भेटेकोमा सबैभन्दा लोएस्ट नेपाल बङ्गलादेश ब्याङ्कै भेटेको थिएँ मैले यसको रिजल्ट पनि आइरहेको छ यसलाई चाहिँ एकदमै वाच लिस्टमा राखौँ अनि अर्को पनि वाच लिस्टमा राख्नुपर्ने खाले प्रभु ब्याङ्क देखिएको छ यसमा पनि सेम अघि भनेको कुरा नै रिपिट कति गर्ने होइन त्यही हुनसक्छ यही ट्रेन लाइनलाई रेस्पेक्ट गरिरहेको छ यही ट्रेन लाइनबाट माथि
अपरेन्ट जान सक्छ त्यतिखेर अपरेन्ट जाँदाखेरि यहाँले ब्रेक गरेपछि यहाँनिर बाई गर्न पनि सक्नुहुनेछ रिस्क लिने हो भनेदेखि यसरी नै ट्रेन लाइनमा आएको बेलामा यसरी नै ट्रेन लाइनमा आएको बेलामा यहाँ हेर्नुहोस् त ट्रेन लाइनमा ठोकेछु माथि गएको छ नि ट्रेन लाइनलाई एकदम रेस्पेक्ट गरेछ तर यसको यसले चाहिँ अब त्यो अघि हामीले कुरा गरे जस्तो मेगा ब्याङ्कले जसरी आउने ठोकिने जाने गरेको छैन यसले चाहिँ माथि पनि बनाएर फेरि यहाँ ठोकेर फेरि माथि पनि बनाइरहेछ यो यही दिन माथि अपट्रेन लिन खोजेको तर त्यहाँ सप्लाई आयो होइन तर नेक्स्ट टाइम अब यसले यसरी माथि जाला अब बिस्तारै माथि जाने यसको सम्भावना देखिरहेछ अनि प्रभु ब्याङ्कलाई अलिकति राम्रो पनि मानिँदै गएको छ हिजो आज अलिकति ग्रोथ देखेको छ यसको नन पर्फर्मिङ लोन जुनमा जुन 4.5 जुन थियो त्यसलाई यसले सुधारेर 2 हारेहारीमा ल्याएको छ होइन अब प्रभु ब्याङ्कमा पनि अब राम्रो देखेको छ अब हामीले यति ब्याङ्कहरूको बारेमा कुरा गरिहाल्यौँ अब एक्चुली ओभरअल ब्याङ्किङको पनि कुरा गरौँ तर त्योभन्दा अगाडि म यहाँहरूलाई अर्को सनराइज ब्याङ्कको पनि देखाउन गइरहेछु है सनराइज ब्याङ्कको हेर्नुहोस् सनराइज ब्याङ्कको पिई रेसियो 15.94 छ होइन अलिकति समय अगाडि त 14 लाइनमा थियो होला त्यही अनि अलिकति समय अगाडि एक हप्ता दुई हप्ता अगाडिदेखि चाहिँ एकदमै अन्डर भ्याल्युड रहेको कम्पनीलाई खोजी बाई गर्ने चलन आएको थियो होइन भन्नाले ट्रेन्ड आएको थियो त्यो ट्रेन्डमा यो सनराइज ब्याङ्क पनि परेको रहेछ हेर्नुहोस् त त्यतिखेरदेखि चाहिँ एकदमै मार्केट माथि गएको यो ट्रेन लाइनमा हिँडिरहेको थियो यो ट्रेन लाइनमा गएको छ होइन अब यही ट्रेन लाइनलाई रेस्पेक्ट गरेर यो माथि बिस्तारै जान्छ भनेदेखि राम्रो अपट्रेन्ड लिन सक्छ तर यसलाई यदि यसलाई रेस्पेक्ट गर्न छोड्छ र यो डाउनफल हुन्छ भनेदेखि यसको सपोर्ट 310 छ 304 छ 295 पनि छ 295 डाउनफल अहिले हामी एक्सपेक्ट नगरौँ 310 सपोर्ट बनाएर 310 सपोर्ट बनाएर यो माथि जान पनि सक्छ 304 सपोर्ट बनाएर यो माथि जान पनि सक्छ तर ओभरअल हेर्दाखेरि यो चाहिँ एउटा राम्रो यो पनि एउटा राम्रो अपट्रेन्डमै छ क्या एक किसिमले हामीले हेर्छौँ भनेदेखि राम्रो अपट्रेन्डमै छ यो पनि सबैले प्रायः ट्राइङ्गल बनाइरहेछ क्या हेर्नुहोस् त यसले पनि एउटा ट्राइङ्गलै बनाउन खोजिरहेछ अब ब्रेकआउट देला नदेला के गर्ला अब सनराइज ब्याङ्कको यस्तो रह्यो यसको पी रेसियो 15.94 यसको इपिएस हामी हेर्न सक्छौँ 20 लाइनमा अब यही यसलाई गर्ला के गर्ला होइन सरी है यो ट्राइङ्गल बनाउन छोडिदिउँ यो ट्राइङ्गल बनाउन छोडिदिउँ हामी अब त्यही अघि भनेकै कुरालाई फेरि अन्त्यमा यो 310 रेस्पेक्ट गऱ्यो भने चाँडै यसको अपट्रेन्ड देखिन्छ 304 रेस्पेक्ट गऱ्यो भने ए यो पुरानो ट्रेन्डलाई रेस्पेक्ट गरेर 304 जब भनेदेखि अलिकति ढिलो देखिन्छ यसको अपट्रेन्ड होइन अब कुनैलाई पनि रेस्पेक्ट गरेन नेक्स्ट डाउन भयो भनेदेखि तल पनि आउनसक्छ यसको प्राइस अब सनराइज ब्याङ्कको पनि हामीले कुरा गऱ्यौँ अब लास्टमा ब्याङ्किङको फेरि एकचोटि कुरा गरौँ ब्याङ्किङमा चाहिँ यहाँहरूले देखि नै हाल्नुभयो ब्याङ्किङमा अल टाइम हाई 1797 तोडेर क्लोजिङ गरेको थियो बिहिबारको दिन तर आज आइतबार फेरि त्योभन्दा तल क्लोजिङ दिएको छ 1787 क्लोजिङ दिएको छ यसको अल टाइम हाई भनेको हेर्नुहोस् त 1797 थियो अब त्यसले गर्दा यो भोलि के भोलि नै यसले डिसाइड एउटा डिसिजन दियो भनेदेखि भोलि नै हामीलाई थाहा हुन्छ ब्याङ्किङले चाहिँ अब नेप्सेलाई काँधमा राखेर माथि लाने हो कि होइन भनेर किनभने पहिला सेक्टर वाइज जुन नेप्सेले सपोर्ट पाइरहेको थियो नि अब नेप्से डाउन हुन खोज्दाखेरि माइक्रो फाइनेन्सले ठेलिरहेको थियो अनि फेरि माइक्रो फाइनेन्सले नसकेको बेलामा हाइड्रोले गरिरहेको थियो फेरि हाइड्रोले नसक्दा लाइफ इन्सुरेन्समा चमक आइरहेको थियो अब ब्रेकआउट पनि दिएको थियो ब्याङ्किङले होइन
एक किसिमले ब्रेकआउट पनि यहाँनिर दिएको थियो अल टाइम हाई. अब त्यसले गर्दाखेरि ब्याङ्किङको राम्रो सपोर्ट भइदिएला भन्ने एउटा आश थियो सन्डेको, आज सन्डे 14 फेब्रुअरी 2021 तर त्यो नभएर झन् तल चाहिँ ब्रेकआउट गरेको चिजलाई फेरि तल आएर क्लोजिङ गरेको छ. अब भोलि नै यसले के गर्छ, यसलाई डिसिजन दिइहाल्छ, ब्याङ्किङले सपोर्ट दिन्छ दिँदैन. अब ब्याङ्किङलाई चाहिँ सानो ब्याङ्क कमर्सियल ब्याङ्कले सपोर्ट गर्न खोजिरहेको रहेछन्, ब्रेकआउट दिन खोजिरहेको, अपट्रेन्ड लिन केही दिनमा अपट्रेन्ड लिन खोजिरहेको चाहिँ देखिरहेछ. अब ब्याङ्किङले यो अब आगामी दिनमा नेप्सेलाई काँधमा राखेर अगाडि लानु छ भनेदेखि ती साना ब्याङ्कले चाहिँ ठुलो काम गर्नुपर्ने हुन्छ र ठुलो काम गर्छन् भन्ने आशा पनि बोकेको छौँ हामीले. अब यस भिडियोमा चाहिँ मैले यति नै भने होइन, अब आगामी दिन अरू किसिमको भिडियोहरू मैले बनाउनेछु. त्यसको लागि अब यहाँहरूले चाहिँ सब्सक्राइब बटनलाई यसो दबाइदिनु होला. अनि यो कुरामा कतिको सहमत हुनुहुन्छ के छ होइन, यसो कमेन्ट सेक्सनमा लेखिदिनु होला है. त यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु. हस् त, बाई.